ईश्वर सानैदेखि घरका थोत्रा भाँडाकुँडा बजाउँथे। मजदुरी गर्ने आमा रित्ता भाँडामा छोराछोरीको भोक देख्थिन्। ईश्वर ती भाँडामा लय देख्थे। भाँडा बजाउने पहिला सानसानोमा थाल बजाइदिने त्यस्तो गर्थ्यो। अब कति पिट्ने कति गाली गर्ने, स्कुल जान नमान्ने। अपने बाल बच्चे जितने भी कलाकार हैं उनका मान बढ़ाइए। अहिले आमा छोरा 15 सालको जेठो कान्छो छन्। म 30 वर्ष पुग्यो, यो 15 वर्ष पुग्यो। यो भाग्यले नै यस्तो गरायो कि यसको खुट्टा हेर्नु, यसको जन्म हुँदाखेरि यस्तो थियो यो। अनि हेर्नु 1.5 वर्ष हुँदाखेरि यस्तै खुट्टा अलि यति थियो। त्यो एउटै खुट्टामा खुब नाच्थ्यो कि यो। तिजको गानामा घरमा खोब एउटै खुट्टाले खुब घुमेर नाच्ने। सबैले भन्थ्यो यो नाच्ने निस्किन्छ भने त्यस्तो हो। अनि नाच्न चाहिँ कसरी सिक्नु भएको त? गाउँमा 2-3टा छोराछोरी थिए, एउटा चौधरी भन्ने जातमा। त्यही अनि तिनीहरूको मम्मीको साडी चोरेर लग्थ्यौँ, मैले आफ्नो मम्मीको साडी चोरेर लग्थेँ र साँझा बेला नाच्थ्यौँ साडी लाएर। अनि त्यहाँबाट बिस्तारै नाच्न आयो। गाउँघरमा नाच पार्टीहरू आउने जाने गर्थे। बिहे भोज पूजाआजामा गाउँै थर्किने लाउड स्पिकरमा झिलिमिली लुगा लगाएका मान्छेहरू नाचेको देखेर ईश्वरलाई नाचौँ लाग्थ्यो। हाम्रो यहाँ मेला लाग्यो, हाम्रो गाउँमा नाच्न आउनु भएको थियो मालिक। अनि त्यहाँबाट त्यो गाउँमा नाच्न गएको थियौँ। तिनीहरू मालिकहरू जानुभएको थियो, त्यहाँ पनि गएँ। त्यहाँबाट बिस्तारै नाच पसन्द लाग्यो। पढ्थेँ म 5सम्म, त्यहाँबाट पढेन। त्यहाँबाट मैले किताब सब जलाएर भागेर गएको नाच्न। हो, मालिकको घर यही छ यो गाउँमा। मालिक भनेको नि गुप्ताजी। गुप्ताजी चाहिँ के गर्नुहुन्छ? कसरी तिम्रो मालिक त? नाचको कम्पनीको मालिक हुनुहुन्छ। केटा बन्ने, कहिले केटी बन्ने, कहिले बड्डी मान्छे बन्ने, नाच्ने गाउने मान्छे। गाउँको त मात्रै गुप्ता भन्छन्। नाम मेरो रामजान गुप्ता हो। के काम गर्नुहुन्छ नि? म त त्यही नाच बाजा, यही डीजे साउन्ड सर्भिस, टेन्ट हाउस, यही काम हो। त्यो भोज भतेरमा केही खुसीको अवसरमा त्यो काम हुन्छ, त्यहीबाट म पैसा कमाउँछु। पहिला म कमेडीको काम गर्थेँ। हाम्रो मधेसीमा जोक्कर भन्छन्, त्यो अब ठेट भाषा यो कमेडी हो। त्यो फिल्ममा जस्तै कमेडी हुन्छ, त्यही भएर म कमेडी पहिला गर्थ्यो। कहाँ गएर गर्ने कमेडी? कमेडी त थुप्रै ठाउँमा गरेको थियो। मेलामा, भोज भतेरमा, शादी बिहामा। अर्को नकल चोरेर म कमेडी गरेँ। अब कमेडी गर्दा आइसक्यो कमेडी फेरि। कसको नकल चोरी गरेको नि? अरे नकल अब अर्कोले त गर्न लाग्यो कमेडी, त्यसको हेरेर त्यसको नकल चोरेर त्यही गरेँ। कमेडी गर्दा फेरि यो ब्रास ब्यान्ड ल्यायो म। त्यो ब्रास ब्यान्ड ल्यायो, त्यो मान्छे जुटाएर त्यो भोजमा, शादी बिहामा म ब्रास ब्यान्ड बजाउन जान्छु। कमेडीको काम भने कस्तो हुन्छ? कमेडीको काम मान्छेलाई हँसाउने हो। कसरी हँसाउने त? अरे त्यसको मञ्च छुट्टै हुन्छ। अब मञ्च गएपछि मलाई सबै आउँछ। अब यतिखेर त हाम्रो त्यो दिमागमा केही छैन। मञ्चमा गएपछि मात्रै आउँछ। नाच्न गाउँघरमा नाच आउँछ, तर नाच हेरेर फेरि मन पर्यो कि म पनि नाच्छु। यहाँ मेरो बुवा हुनुहुन्छ, मलाई कति पिट्यो, मलाई धेरै पिट्यो, तर मेरो बानी छुटेन। यस्तो काम नगर, त्यो समाजमा हेला गर्छन् सबैले, मेरो पनि बेइज्जत हुन्छ, त्यही भएर पिट्यो। डान्स पार्टीका मालिक गुप्ताजीको पछि लागेर ईश्वरले नाचेर छोडे। अनि उनीहरूले नाच्छु भन्ने बित्तिकै लिइहाल्यो त नाच्नलाई? पहिला गएँ नाच्छु भन्ने, अनि त्यहाँबाट तैँले सक्दैनस् भन्नुभयो। अनि त्यहाँबाट मैले पहिला म नाच्छु अनि बल्ल भन्नु होला भने, अनि त्यहाँबाट नाचेँ। अनि त्यहीँबाट सम्पर्क भयो। त्यहाँबाट अब कहीँ पनि नगइस्, मेरै कम्पनीमा नाचेस् भन्नुभएको थियो। अनि त्यहाँबाट नाच्नु थाल्यो। म यो गाउँको नजिकैको हुँ, पहिला यताउता खेल्छन्, नाच्छन्। मलाई लाग्यो कि यो काम गर्छ, त्यो मलाई सिकायो। मैले लुगा लगाउनका लागि मैले उहाँलाई आफ्नो हातबाट लुगा लगायो, लत्ता कपडा मेकअप गर्न सबै सिकाएछु। तपाईलाई आउँछ सबै गर्न? डान्स गर्न नि आउँछ? डान्स त आउन अलिकता मोटो भइसक्यो,
पहिला चाहिँ आउँथ्यो पहिला अनि सानो बेलामा आमाले तपाईलाई त्यसरी नाच्न पठाउनुहुन्थ्यो त नाटक पठाउनु हुन्थेन म भागेर जान्थेँ लुकेर जान्थेँ नाच्न भागेर जान्थेँ अनि घरमा थाहा पाउनुहुन्थेन अरू मान्छेले भनिदिनुहुन्थ्यो फला ठाउँमा गएको थियो नाच्नु भनेर अनि हान्नुहुन्थ्यो लट्ठीले किन त्यसरी कुट्नु भएको त मम्मीले पढाइ गर्दा गर्दै किन नाच्न लाग्यो भनेर आमालाई छोराले पढोस् भन्ने थियो ईश्वर पढ्न छाडेर भागी भागी नाच्न जान्थे घरबाट आमाका साडीहरू चोरेर लान्थे सिँगार पटार गर्थे र नाच्थे यसले पहिला सुरु यहाँ गाउँमा एकजनाको बिहा थियो अनि त्यतिखेर गयो नाच्नलाई अनि फेरि मैले म पनि गएपछि पछि सबको सामने पिटिहाले यसलाई किन नाच बाबु स्कुल जा भनेर बाबु हेर अब अझै पढ्ने उमेर छ पढ त जेठो बाठो होस् भाइहरू सानो सानो छन् त्यही पनि मानेन फेरि पिट्यो अनि मानेन त्यसपछि फेरि एउटा बोरी त्यो सुतीको बोरा क्या त्यो लिएर अनि त्यहाँबाट त्यो लाइटको टार्चको त्यो ब्याट्री फोडेर यसले त्यसलाई ऊ बनायो बाल बनायो रङ्गायो कालो बनायो घाममा सुकाइदियो अनि त्यसपछि यो जहाँ पनि त्यही लगाएर नाच्थ्यो पहिला सानो थियो कपाल मेरो साडी लगाएर नाच्ने हेर्नुहोस् तिनवटा मेरो साडी यसले बिगारिदियो के लाउँदैन म चुरा बाहेक अरू के लाउँदैन किन नि सबै लगिदिन्छ जति किनेर ल्याएन पहिला लोग्थ्यो के लाग्नु अब त लाग्दैन साडी लगेछु अनि पेटीकोट अनि ब्लाउज सबै बोकेर हिँड्थ्यो केटाको रोलमा नाच्ने कपडा थिएन केटीको रोलमा नाच्ने कपडा थियो त्यही भएर मम्मीको चोरेर लगाउँथ्यो एक दुईचोटि साडी लगाएँ अनि त्यहाँ झन् बिस्तारै बिस्तारै लगाउने बेला झन् आदत पनि आयो मनमा पनि आयो यो लगाएर नाच्ने अब साडीमा नाच्दैन त्यो हिरोनीहरू लाउँछ नि लेङ्गा चोली त्यसमा नाच्छ अब त अब आफै कमाउने आफै किन्ने गर्छ आमाले छोरालाई कुटिन् फकाइन् गाली गरिन् ईश्वर नाच्न छाडेनन् भागी भागी हिँड्यो अनि धेरै भागेर हिँड्यो अनि त्यसपछि मैले पट्टाले बाँधेर पनि पिट्यो नरम पट्टा अनि त्यही लट्काएर पिट्यो यसलाई तल खुट्टा माथि बनाएर लट्ठीले पाएँ लट्ठीले भात पकाउने पन्युले समान त्यसलाई म यो सब पछाडि हानिदिन्थेँ म त सेपमा पाएको थिएँ अनि उसले के भन्थ्यो त रुन्थ्यो अब जति रोयो नि अब मान्दै नमान्ने फेरि बोल नमान्ने अब नाचेरै म त नाच्नै जान्छु बहुत हान्थेँ मैले यसलाई फेरि आफै रुन्थेँ सम्झेर किन हानेछु भन्ने हुन्थ्यो त्यस्तो दुःख पाइयो उहाँ पनि घर पनि त्यस्तरी दुःख रात बिरात भनेन यिनीहरूको लागि अर्काको भाँडा पनि माझे यिनीहरूको लागि नोकर पनि बसेँ गोबर पनि फाले अहिले सानो अलिक ठुलो हुँदै गएन अलिक पढ है बाबु अलिक पढ है अलिक सुख पाउला भन्दा पनि तिमीहरूले नमान्ने धेरै चिन्ता लाग्थ्यो नाच्ने कलामा ईश्वरको नाम सीमा पारीसम्म फैलिएको छ भारतका बिहे पार्टीहरूमा निम्तो आउँछ ईश्वरको नाच पार्टी राप्ती तर्छ रातभरि नाच्छ र घर फिर्छ 4-5 काम आजै मैले बुक गरेको थियो उता गएको थियो सोनबर्षा र देवपुरा काम मेरो राम्रो चल्छ तपाईँ पढ्नु हैन तपाईले पढ्नु न म पढे छैन कसले लेख्छ त यो मान्छे भेटाइहाल्छ यसरी बुक गर्ने मालिकले फोन गर्छ यिनलाई यो ठाउँ जान छ त्यहाँबाट खबर भयो अब यो वैशाखभरि फेरि बस्न पाउन गएर वैशाखभरिको यसलाई किनिसक्यो मान्छेले हाम्रो मधेसीको बिहामा भोकै छ कहिले अब मानव आज यहाँ छ भोलि अर्को गाउँमा छ निगुर्सी अर्को गाउँमा छ फेरि अर्को गाउँमा छ यस्तै यस्तै अनि कहाँ पुग्नु भएको छ अरे नाच्नलाई चाहिँ म यति टाढा टाढा सुइया यता साईपुर फुलरा हावा बहिरै गोन्डा बलरामपुर र यता नेपालगञ्जको पछाडि कस्तो कस्तो ठाउँमा नाच्ने नि जुन प्रोग्राम पाएँ त्यही प्रोग्राममा नौटङ्की रामलीला रामविवाह कोही रावण बन्ने कोही राम बन्ने कोही लक्ष्मण बन्ने मान्छेलाई खुसी गराउने नाचमा पुरस्कार पाउँछ सुटको कपडा पाउँछ साडीको कपडा पाउँछ अनि त्यहाँ यो मधेसीमा फेरि धेरै जस्तो यो भात खाने थाल 3 थालहरू दिन्छन् 4वटा साडी ल्याएको थियो मैले फेरि बाँडिदिएँ म लगाउन आफ्नो त्यो जेठाजु छोरीहरूलाई सबैलाई बाँडिदिएँ रक्षाबन्धन बन्ने बेला
पैसा सैसा पुग्थेन, त्यही भएर साडी पाइन्थ्यो नाच्मेला, त्यहाँबाट लगाउँदैन भन्थ्यो। अनि त्यहाँबाट सोचेर साडी बहिनीहरूलाई दिनु पर्ला भनेर ल्याउनु थिएँ। अनि तपाईँले हेर्न जानुभएको छ छोराको नाच? म यहीँ गाउँमा हेरेको छु। पहिला लुगेर नाच्दाखेरि त त्यहाँ नाच्यो, कुर्मी घरमा नाच्यो, मन्नु बिहामा। त्यहाँ पनि गएर हेरेँ, त्यहाँबाट मलाई देख्नु बित्तिकै भागिहाल्यो। फेरि यता नाच्यो, त्यहाँ पनि भागिहाल्थ्यो। अनि यहाँ नाच्दाखेरि बल्ल नजाउने गर्नुहोस् तपाईँ त्यहाँ म नाच्ने ठाउँमा भन्थ्यो। मलाई अब के गर्छस् अब दुनियाँले हेर्छ त म नहेर्ने, हेर्नु परिहाल्यो। किन? लाज लाग्छ घरे, आमा बाउ गएपछि लाज लाग्ने। अनि अरूलाई चाहिँ देखाउनु हुने, आमा बुवालाई चाहिँ किन नहुने त? अब अरू मान्छे चाहिँ कहाँ बस्नुहुन्छ, उनीहरूलाई लाज लाग्यो। अब यो नाच्दा देखेर त्यो जेठाजु छोरो पनि नाच्नु लाग्यो, त्यसले पनि अब सब ड्रामा गर्नु लाग्यो। ए हो, म पनि सँगै नाच्छु यसको। तिनीहरूले जस्तो पुलिसको कपडा जस्तो लाएर नाच्छन्, त्यो लेङ्गा लगाएर नाच्दैन। यही हो। तपाईँलाई चाहिँ त्यो पुलिसको जस्तो केटा मान्छेको जस्तो लुगा नलगाएर मम्मीको साडी चोरेर कुर्ता सुरुवाल लेङ्गा लगाएर चाहिँ किन नाच्न मन लागेको? खै अन्त हेरेर हो कि नाच्ने ठाउँमा लगाउँथेँ अरू मान्छेले, अनि त्यहाँबाट म पनि लगाऊँ भनेर। साइकल चलाउनु जान्थेन, साइकल चलाइहाल्यो। बाइक चलाउनु थिएन, बाइक चलाएर घुर्छ जताततै। अनि वरपरको मान्छेले चाहिँ उसले नाचेको देख्दा के भन्थ्यो नि? स्कुल पठाउने गरौँ, नचाओ नसिकाओ, बदनाम हुन्छ, यस्तो फलाने छोरा यस्तो नाचेछ, यस्तो तिमीहरूको बदनाम हुन्छ, ननाचो भनेर भन्थ्यो। अब मान्दै थिएन, अब के भन्नु। ननाच भन्छन्, राम्रो हुन्न भन्छन्, तर मैले मान्दैन, म नाच्छु भन्छु। अब इज्जत नभएको काम हो भने के हुन्छ? आफूलाई राम्रो लाग्छ, अरू मान्छेलाई कोहीलाई राम्रो लाग्छ, कोहीलाई राम्रो लाग्दैन भने नि म आफूलाई शरम लाग्दैन। हुँदिनु म लगाउँछु आफै, मलाई राम्रो लाग्छ, हेर्नु भयो हेर्नु, नहेर्नु भयो नहेर्नु भन्छु। खाना लाउन समेत धौधौ पर्ने परिवारमा 15 वर्षे ईश्वरले कमाएको भारू भित्रिन्छ अनि चुलोमा आगो बल्छ। भाइ बहिनीको हातमा ससाना खेलौना पुग्छन्। छोराले थाम्छ घरको खर्च त, म पनि काम गर्छु, कसै काम गर्ने हिँड्छु, यो बाबु पनि जान्छ नाच्नलाई, उताबाट ल्याउँछ पैसा दिन्छ, ल चामल तेल किनौँ, नुन खुर्सानी किनौँ भन्छ, बजार गरेर ल्याइदिन्छ। भाइ बहिनीलाई कपडा छैन भने कपडा पनि हेरिहाल्छ, मलाई पनि ल्याइदिन्छ, आफूलाई ल्याउँछ कहिले कसो गर्छ गर्नु त। आज बिहान 100 रुपियाँ दिएको थियो मलाई खर्चा पानी, गुटखा पानी खान्छ, बिडी चोट खान्छन्, त्यहाँ दिएको थियो छोरो, लौ 100 रुपियाँ लैजाऊ खाऊ भनेर दिएको थियो। हाम्रो घरको मान्छे पनि गरिब चाहिँ धेरै दुःख थियो। अनि त्यहाँबाट अब म पनि काम सिकेँ त पैसा पाइन्थ्यो भन्थेँ। दाउरा बेचेर जानुहुन्थ्यो, नेपालगञ्ज लिएर जानुहुन्थ्यो, घरमा एक टाइम खाने एक टाइम नखाने हुन्थ्यो। दुःख धेरै छ। आफूलाई त खाने खर्च हुन्थेन पहिला, त्यहाँबाट नाच्न सुरु गर्थ्यो। तपाईँहरूको आफ्नै खेती पनि छ? छैन, सबै अरूको मात्रै खेती? बटाइ गर्ने, मजुरी गर्ने। सब गाउँको बाली खाइराख्ने, के गर्ने? कि त पैसा हुनु पर्यो त्यति लगाउनलाई आफ्नो बजेट, त्यो नि छैन। अब 6-7 जना खानेवाला छन्, 1 जना गर्नेवाला चाहिँ कहाँ पुग्छ? अब मानव अलिअलि छोरो कमाएर दिन्छ, अब आवश्यकता बढ्दैछ, कहिले त घट्नेवाला छैन, किनकि अब 2 जना भयौँ कमाउनेला, पहिला एक्लै थिए। अस्ति भर्खर हामी 1 महिना भयो आएको, चीन गए थियौँ काम गर्न, बाटो बनाउन, आरबी रोड बनाउन। कहाँ? धारचुला पुगेको? हजुर, त्यहाँ त अब गाउँको ठेकेदार थियो, त्यसैले लगेर गएको थियो। त्यहाँ चिसो बहुत पर्छ, त्यहाँ बरफ बहुत खस्छ। हो, बरफले गर्दाखेरि हेर्नुहोस् बहिनी, यो हात पुरै यस्तो थियो, अहिले अलिअलि ठिक हुँदैछ। चिसोले गर्दा पानी छुनै नसक्ने, जाम बाउ घरतिर भन्यो, चिसोमा गर्न सकिनँ, त्यहाँबाट भागेर आयो। अब हामी पहाडमा नहिँडेको मान्छे, अब हिँड्दाखेरि समस्या पर्छ नि। हामी यो तराईमा हिँड्ने मान्छे, त्यही भएर अलि अप्ठ्यारो लाग्यो, त्यहाँबाट छोड्यो काम। अनि अब नजाने फेरि? अब त नजाने, अब इन्डियातिर जाने विचार गरेँ।
के गर्ने बहिनी यहाँ कमाइ समाइ केही छैन बच्चाहरूलाई पाल्नु पर्यो अब छोरो छ छोरो घर सम्हाल्छ म जान्छु इन्डियातिर कमाउनु के गर्ने यो डिपिसी गरायो यो नि पक्का बनाउन विचार गरे हो अब के गर्ने अब नजिक त छैन दाउरा जानुपर्छ टाढा नै अब त्यस्तै बाख्रा हेर्न आएको थियो जङ्गल जाने दाउरा ल्याउने बाबुर सानो सानो हुँदा बेच्न जाने फेरि भेली ल्याउने अनि रक्सी बनाउने फेरि छोड्न जाने सुइया भगौडा म त सबै काम गर्छु यो सिमेन्ट पनि बनाइदिन्छु इट्टा ओसारिदिन्छु सब काम गर्छु काम चाहिँ पाइन्छ काम त पाइन्छ 1000 रुपियाँ मिस्त्रीको छ म गयो भने 500 रुपियाँ पाउँछ रासन लिँदाखेरि 500 रुपियाँ मात्रै बच्छ अब दुईजना गयो भने त मेरो 1000 रुपियाँ चक्कै बच्छ के देखाउन लाग्नु भयो हो नाचेको मलाई कुन चाहिँ हो त तपाईँ ओहो खतरा घुम्नुहुँदो रहेछ नि त बाबा तपाईँ त केटी मान्छे जस्तो देख्दो रहेछ नाच्ने बेलामा त्यही भएर त केटाहरू धेरै लखेट्छ मलाई केटी भनेर सोचेर तपाईँ केटा भन्ने मान्छेले थाहा पाउँदैन कि क्या हो नाचेको बेलामा थाहा पर्न यहीँ मेलामा उठाउनु लागेको थियो केटी भनेर सोनाली नाच्न गएको थियौँ अनि त्यहाँबाट देख्नुभयो 4-5वटा थिए केटाहरू अनि त्यहाँबाट बस नाच्ने बेला देख्नुभयो पैसा इनाम दिनुभयो त्यहीँबाट पछि पर्न लाग्नु भएको थियो केटी हो भनेर बिहा गर्छु भनेर त्यहाँबाट म केटा हो केटी होइन भने बल्ल भागेर नाच्ने बेला थाहा पाउँथेन नि केटी हो कि केटा हो भनेर आउँथेँ मौनी केटी हो कि केटा भन्ने बेला मैले केटी भन्थेँ त्यो कपाल खोलेर चाहिँ कहिले बस्नुहुन्न तपाईँ यतिकै बाँध्ने हो सधैँ नाच्ने बेलामा मात्रै खोल्ने एक ठाउँमा नाच्न गएको थिएँ नक्कली कपाल लगाएको थियो अनि त्यहाँबाट झगडा हुन लाग्यो अनि नाच्ने बेला फेरि पट्की पटकवर भयो के अनि त्यहाँबाट त्यसको नक्कली कपाल खोल्यो थियो त्यहाँबाट त्यहीँबाट मैले अब नक्कली कपाल कहिले पनि लगाउँदैन सबैले गराए नि राम्रो हुन्छ भनेर यो नाचले गर्दाखेरि यसलाई कहाँबाट कति मान्छेहरू पछि पनि पढे आउँछन् फेरि केटी यो अब यसको दारी ऊ आएकै छैन अझै के आएकै छैन त्यो हुनाले पनि डर लाग्छ कि कसैले भन्छन् ऊ त्यो इन्डियातिर अलिक टाढा पऱ्यो नि यसलाई छक्कले समातेर लगिहाल्छ यसका साथीहरू धेरै छन् कि इन्डियातिर गुप्ता भन्नेलाई हामीले अब यहीँ नजिकै छ त्यो भने यसैको विश्वास हुन थाल्यो पैसा पनि बहुत राम्रो दिन्थ्यो यसले गरिब हो भनेर कतिजना त्यो गुप्ताको तेल लगाउँछन् दादा मलाई लगाउनुहोस् उसले यसलाई छोड्दैन 7 जना हुन्छन् यसको पाल्टी कोही के बजाउने कोही के बजाउने हुन्छन् अब यो नाच्ने भयो त्यसमा अब 15,000 20,000मा कुरा गरेर मात्रै अनि हिँड्छन् यिनीहरू अनि उसले चाहिँ घरमा कति ल्याउँछ त यसलाई त दिन्छ आजकल 1000 रुपियाँ दिन्छ 1 घन्टा हो नि त नाच्ने पनि 1 घन्टाको 1000 50 रुपियाँ नेपालीमा लाग्थ्यो पहिला अन्त लगेर जान्थ्यो अनि यसले बिचराले भने गरिब मान्छे 50 रुपियाँ नलैजा राम्रो नाच्छ ले म 200 भारू दिन्छु हिँडबाबु भनेर लगेर गयो 300 भारू 400 भारू अब 1000 नेपाली दिन्छु अनि तपाईँ त बच्चै हुनुहुन्छ त अझै कमाउने उमेर त भएकै छैन नि त छैन तर के हुन्छ कमाएकै छु आधी आफ्नो खर्च 100-200 रुपियाँ निकालेर अरू सबै दिन्छु आफ्नो खर्च चाहिँ केमा हुन्छ नि बिस्कुट नमकिन मेकअप धेरै गर्छ हेर्नुहोस् अहिले मेकअप त्यसको सादा देख्नु भने तपाईँ दङ पर्नुहुन्छ 250-300 को अब 500 तीन लिपस्टिकहरू के लगाएर सबलाई हँसाउँछ पनि उहाँको पनि आर्थिक स्थिति कमजोरै छ अब केही घाटे बढेमा म पुऱ्याउँछु अब राम्रो यही लाग्छ कि अलिकता पैसा कमाएर उहाँको आमा बुवा छन् भाइ बहिनी छन् सबैको जीविका पालन गर्छन्
ईश्वरकी आमा मीना परियार पहिलो बिहे टुटेपछि लल्लन कोरीसँग दोस्रो बिहे गरेर आएकी हुन्। हामीलाई धेरै हानि यो नानीलाई यो ईश्वरलाई मैले बहुत उसले बचाएको। हान्न आउँथ्यो क्या, बाउलाई हान्ने, आमालाई हान्ने, मलाई हान्ने। हामीलाई कति दुःख दियो। नरेनापुरमा हेर्नुहोस् बहिनी, अहिले त मेन रोड बनिएको छ, गाउँ नजिक छ। त्यतिखेर यो बच्चालाई मैले यहाँ पछाडि बोक्थेँ, अगाडि बोक्थेँ यस्तरी दुपट्टाले। अनि त्यो ईश्वरलाई यहाँ बोकेर कति 10 बजे राति भागेको मान्छेले बिटाले लिएर म 4 बजे आइपुगेको थिएँ यहाँ बिहानको। यता पनि अब माइत आएर बसेँ। त्यसपछि दाइले त भन्नुहुन्थ्यो एउटा खेतको गरा दिन्छु, त्यसमा घर हालेर बस, बहिनीले पनि दुःख गरे भन्नुहुन्थ्यो। माइत पनि अनि आमाले भन्नुभयो नजिक पनि छ, के हुन्छ र मान्छे कालो भएर सुखरी बच्चाहरू त पाल्ला पनि हुन्थ्यो भन्ने। अनि आमाहरूले गरेको काम पहिलाको जस्तो दुःख छैन भने अहिले त ठिकै छ। आउँदा ईश्वर र उसकी बहिनी साथै ल्याएकी। बहिनी बोल्न सक्दिनन्। बाबु सानै थियो, यो ठुलो छोरा मेरो 2.5 वर्षको थियो। यो नानी भर्खर जन्मेको थियो, सानै थियो। अनि पछि यो किन बोल्दिने अब हाँ पनि नगर्ने, रुँदा पनि एकरो मात्र रोइरहने, कहाँको केही नगर्ने, न यताउति मान्छे बोला बेला नसुन्ने। त्यो नानीको लागि म राजस्थान पुगेँ, दिल्ली पुगेँ, के भन्छन् गाजियाबाद, कता देहरादुन, हिमाचल। यो नानीको इलाज हुन्छ भनेर काम गरेर भने, दुःख गरेर भने इलाज गर्छु भनेर कहीँ पनि भएन। रातभरि पढ्दै हेरेछु, त्यही भएर यो लठ्याङ्ग परेछ। अहिलेसम्म कतिचोटि नाच्नु भयो त? भयो 300-400 चोटि। 5 सालबाट नाचिरहेको छु, कहीँ नै त कहीँ। अनि नाच छोडेर अरू केही गरौँ जस्तो, पढौँ जस्तो हुन्न? ईश्वरकी आमा मीना परियार ईश्वरको नाच्ने रहरसँग हार खाइसकेकी छिन्। अब भन्न त मैले दाउरै बेचेर भने, अब रक्सी बेचेर भने पढाउँछु भने अब मानेन। अब अहिले आफै भन्छ। मैले अझै नाच्दैछ त्यो केटो। मैले भन्छु छोरा हेर, स्कुल जा, जहाँबाट म तँलाई पढाउँछु, SLCसम्म गर, त्यहाँबाट जे नौकरी लाग्छ, पछि हेरै जाला। अब मान्दैन त के गर्ने। गाउँका मान्छेले भने अब छोड्दे, केही हुन्न, छोड्दे भन्नलाई छोड्दे जा। के को चिन्ता गर्छिस्, पैसा कमाउने बाटो यो सिप हो यसको एउटा। यो आर्मी पुलिस यो नबने पनि, डाक्टर नबने पनि यो नाचेर आफ्नो जिन्दगी सुधार्छ। अब शरीर पनि सबले भन्छन् कति राम्रो नाच्छ, एक यो हड्डी सब भाँच्छ भन्छन्। आफूलाई पनि ठिकै लाग्छ। अहिले त चर्चित भइरहेको नाम पनि ठुलो मान्छे कस्तो बनाउन मन थियो? पढाइ लेख्यो हुन्थ्यो भने पुलिसमा जान्थ्यो होला, मास्टरै बन्थ्यो होला। मैले भन्छु कि जब अब स्कुल जात्रा मान्दैन, पार्सल पनि नाम लेखाइदियो, उसको किस्मतै त हो। नाच्न चाहिँ जति नै सिकाउँ जस्तो हुन्छ। अब त सिकिसकेँ। अनि नाचमा चाहिँ के गर्न मन छ नि तपाईँलाई? नाच्ने ठाउँमा राम्रो लाग्छ, अरू मान्छेलाई पनि आफैलाई पनि राम्रो लाग्छ। अरू मान्छेले बोलाओस् नाच्न, त्यो टाढा नाच्न जाने भने। टाढा कहाँसम्म टाढा जान मन छ नि? इन्डियातिर, गोन्डातिर, लखनऊतिर। तपाईँलाई के हुने, के गर्ने सपना छ नि? घर गराउने, आमा बाउ बस्ने, नानी बहिनीहरूलाई बिहा गराउने र घर राम्ररी बनाएर मम्मी आमालाई दुःख नहोस् भने सुखले बसाउनु भनेर सपना आइयो कि। नाचमा चाहिँ कहाँसम्म पुग्ने नि? अब जहाँसम्म जान सकिन्छ त्यही। कहाँसम्म जान सकिएला जस्तो लाग्छ? गाउँको मन्दिरमा आज पूजा छ। ईश्वरका मालिक गुप्ताजीले साँझ डिजे पार्टीको तयारी गरेका छन्। एकातिर पूजाको भण्डार चलिरहेको छ, अर्कोतिर डिजेका कलाकारहरूको मेकअप सुरु भइसकेको छ। सबैका आकर्षण ईश्वर सानो झोलाबाट लाली पाउडरहरू निकाल्दैछन्।
हेर्दा हेर्दै ईश्वरको अवतार अर्कै भयो। उनी महिलाको भेषमा प्रकट भए। दिनभरि खेत खन्नेहरू शिवजी भए, गाई चराउनेहरू कृष्ण भए, घाँस काट्नेहरू हनुमान। केही क्षणमै सबै रङ्गमञ्चका थरीथरीका पात्र भए। घरधन्दा सकेर गाउँलेहरू ओड्ने ओछ्याउने समेत बोकेर नाच पार्टीमा आए। सँगै काली चिच्याएर बोल्दा पनि नसुनिने गरी चर्को लाउड स्पिकर घन्किन थाल्यो। मन्दिरको आँगनमा सबै गुजुल्टिएर तीखा आँखाले मञ्चतिर हेर्न थाले। आरती करो हरे आरती करो नटवर की बोल शंकर की। शिवको आरतीबाट सुरु भएको नाच पार्टी बिस्तारै तात्दै गयो। माटो थुपारेर बनाइएको मञ्चमा ईश्वरले धुलो उड्ने गरी नाचे। नाच पार्टीमा नाटक र प्रहसन थपियो। मानिसहरू लाजले मुख छोपेरै हाँसे। रातभरि नाच पार्टीको आवाज परको गाउँसम्म सुनियो। उमर कैद होगा। इसके बाद में दरोगा पकौड़ा सिंह आप लोग के बीच में पधार रहे हैं। जय मरी माता मंदिर की जय। हेलो हेलो।